भर्खरै आयो निकै डरलाग्दो खबर। 45 जना यात्रु बोकेर काठमाडौँ उडेको यति एयरको विमान एउटा इन्जिन फेल भएपछि आकाशमै रुवावासी। उडेको 6 मिनेटमै पोखरा फर्किएपछि जताततै निकै ठुलो हंगामा। के भयो त यसबारे पुरा जानकारी। विराटनगरमा पनि यति एयरको जहाजमा निकै ठुलो समस्या। काठमाडौँबाट आए इन्जिनियरहरू यतिको विमान पोखरामा आकस्मिक अवतरण गरेपछि जताततै रुवावासी। एसपीपीका निर्णय बारे परराष्ट्र मन्त्रीले आज सांसदलाई जानकारी गराउने। एसपीपीमा अमेरिकालाई ठाडो जवाब दिएर झारा टार्न नमिल्ने नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको स्पष्टीकरण। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रीलाई भेट्दै सेना प्रमुखको सम्मेलनमा चीनको आक्रामक नीतिबारे चासो। नेपालका सेनापतिको सहभागितामा उठ्यो प्रश्न। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले भने कृष्ण प्रसाद भट्टराईलाई हराउँदा यो देश दुरास्थानमा पुग्यो। उड्नका साथ इन्जिनमा समस्या देखिएपछि यति एयरको विमानभित्रै मचियो निकै ठुलो हंगामा। अर्थमन्त्री जनार्दन शर्मा माथिको छानबिन समितिले सभामुखलाई आज प्रतिवेदन बुझाउने। यतिको विमान पोखरामा आकस्मिक अवतरण र माओवादी केन्द्रको स्थायी कमिटीको अर्को बैठक साउन 15 गते बस्ने। वाम समाजवादी मोर्चा बनाउन शीर्ष नेताहरूको कसरत तीव्र। निर्वाचनको मिति घोषणा हुँदै प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता। यता भने 45 जना यात्रु बोकेर काठमाडौँ उडेको यति एयरको एउटा इन्जिन फेल भएपछि जताततै रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पोखराबाट काठमाडौँको लागि उडेको यति एयरलाइन्सको जहाजमा एउटा इन्जिन फेल भएपछि 45 जना बोकेको जहाजमा निकै ठुलो हंगामा मचिएको छ। 45 जना यात्रु बोकेर काठमाडौँ उडेको यति एयरको एउटा इन्जिन फेल भएपछि उडेको 6 मिनेटमै पोखरा फर्किँदा रुवावासी चलेको छ। पोखराबाट काठमाडौँको लागि उडेको यति एयरलाइन्सको जहाज एउटा इन्जिन फेल भएर फेरि पोखरामै फर्किएको हो। शुक्रबार बिहान 8:55 बजेपछि उडेको उक्त जहाजले धावन मार्ग छोड्न साथै एउटा इन्जिन फेल भएको सङ्केत दिएको विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिएपछि निकै ठुलो रुवावासी चलेको छ। केही समस्या भइहाले नजिकैको एयरपोर्टमा ल्यान्ड गर्ने भन्ने हुन्छ, त्यो जहाज पोखराई ल्यान्ड भयो। सुवेदीले भने जहाजमा 45 जना यात्रु रहेका थिए। सुवेदीका अनुसार 6 मिनेटमै जहाज पोखरा विमानस्थलमा फर्किएको थियो। कुनै जहाजमा समस्या भए अवतरणका लागि प्राथमिकताका दिने भन्ने हुन्छ। उनले भने अरूको उडान अवतरणभन्दा पहिला त्यही जहाजलाई प्राथमिकता दिएर अवतरण गराइएको सुवेदीले जानकारी दिएका छन्। 9NANG कलासाइनको जहाजमा त्यस्तो समस्या आएपछि 45 जना यात्रुहरूको होस हवास उडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विराटनगर विमानस्थलमा पनि रहेको यति एयरलाइन्सको जहाजमा समस्या देखिएको छ। यता विराटनगरमा पनि यतिको जहाजमा समस्या देखिएपछि काठमाडौँबाट इन्जिनियरहरू आएका छन्। बिहिबार राति काठमाडौँबाट आएर यतै बसेको जहाज आज बिहान पौने 8 बजे काठमाडौँ उड्ने भनिएको थियो। उक्त जहाजका लागि यात्रुले टिकट पनि काटिसकेका थिए। पाइलटले जहाज परीक्षण गर्दा इन्जिनमा समस्या भएको थाहा पाएका छन्। जहाजमा भएको समस्या विराटनगरका इन्जिनियरले समाधान गर्न नसकेपछि काठमाडौँबाट इन्जिनियर आएका हुन्। उनीहरू अहिले जहाजको समस्या समाधान गर्न लागिरहेको जानकारी प्राप्त भएको छ। यतिको उक्त जहाजमा काठमाडौँ जान टिकट काटिसकेका केही यात्रुहरूलाई काठमाडौँ पठाइएको जानकारी प्राप्त भएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जहाजमा यस्तो समस्या देख्नु सामान्य भएको बताएका छन्।
दर्शकबिन यसैबीच यता एसपीपीमा अमेरिकालाई ठाडो जवाब दिएर झाड टार्न नमिल्ने भन्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले स्टेट पार्टनरसिप प्रोग्राममा एसपीपी बारे अमेरिकालाई ठाडो जवाब दिन नमिल्ने बताएका हुन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने एसपीपी कुन सरकारले गरेको भन्दा पनि नेपाल सरकारले आपनित्वको अवस्थामा अनुरोध गरेको हो, तर यहाँ अमेरिकी सेनाको उपस्थिति हुने हो कि अनेक आशंका बढिरहेको र मित्र राष्ट्रहरूको चासो र चिन्ता देखिएकाले अहिले किन त्यसको प्रक्रिया अघि बढ्दैन भनेर सरकारले भनेको हो। पहिले किन अनुरोध गरेको र किन अघि नबढाउने भन्ने अमेरिकाको जिज्ञासा हुन सक्छ। मित्र राष्ट्रलाई ठाडो जवाफले हुँदैन, कूटनीतिक आधारको जवाब दिनु पर्यो। परराष्ट्र मन्त्रालयले उपयुक्त जवाब दिन्छौँ भनेको त छ भनेर उनले अभिव्यक्ति दिँदै यस्तो बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणमा गएर एसपीपीलाई निरन्तरता दिन चाहेको आशंका गरिँदैछ नि भन्ने पत्रकारको प्रश्नमा काङ्ग्रेसका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले भने सबैभन्दा सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने पार्टी नै नेपाली काङ्ग्रेस भएको बताएका छन्। कहिले कता ढल्कने कहिले कता ढल्कने प्रविधिले बन्द गराएका छौँ, अझै पनि यसो गर्छ उसो गर्छ भनेर काङ्ग्रेसप्रति आशंका गर्ने भन्दै गरिरहने भन्दै प्रश्न उल्टो सोधेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण स्वाभाविक भएको पनि डाक्टर महतले बताएका छन्। उनले भने मित्र राष्ट्रहरूबाट भ्रमण भइरहनुलाई अन्यथा लिन नमिल्ने बताएका छन्। नेपालमा अमेरिकाबाट मात्र होइन विभिन्न मित्र राष्ट्रहरूबाट भ्रमण भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता एसपीपी बारे सरकारका निर्णय र त्यसको कार्यान्वयन अवस्था सम्बन्धमा परराष्ट्र मन्त्री नारायण खड्काले सांसदमा जवाब दिने भएका छन्। यसअघि साउन 5 गते बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएका थिए। मन्त्रिपरिषद बैठकले एसपीपी सम्झौता लागू नगर्ने निर्णय गरेको लामो समय भए पनि परराष्ट्र मन्त्रालयले यसबारे अमेरिकालाई पत्राचार नगरेको अवस्थामा सभामुख सापकोटाले सांसदले एसपीपी बारे उठाएका विषयमा आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। एमालेका सांसद भीम रावलले पनि एसपीपी बारे सदनलाई जानकारी गराउन सरकारलाई सभामुखले रुलिङ गर्नुपर्ने माग राखेका थिए। यसैबीच 2 दिने नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटघाट गर्ने भएका छन्। नेपालमा अमेरिकी सैनिक भित्राउने रणनीति निकै ठूलो देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेसका नेता तथा सभापति शेरबहादुर देउवा प्रधानमन्त्री देउवाले अमेरिकासँग एसपीपी सम्झौता गर्ने इच्छा राखेको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचनको मिति घोषणा गर्न पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँड सक्रिय देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन निर्वाचनको मिति घोषणा हुँदैछ भनेर पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँड बीच भेटवार्ता भएको छ। दर्शकबिन देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि निर्वाचनको मिति घोषणा गर्न लागेको जानकारी गराएका थिए, तर पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको मिति अहिले टुङ्गो नलगाउन भन्दै अपिल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन केही पर सार्ने सङ्केत देखिएका छन्। यता भने बजेट निर्माणमा अनागृत व्यक्तिको संलग्नता नभेटिएको जानकारी प्राप्त भएको छ। आज प्रतिवेदन बुझाउने संसदीय समितिले निर्णय गरेको छ। दर्शक महानुभावहरू, एसपीपीमा अमेरिकालाई ठाडो जवाब दिएर झार टार्न नमिल्ने नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको छ। नेपालमा एसपीपी बारे पनि निकै हङ्गामा मच्चिने देखिएको छ। यसैबीच डाक्टर प्रकाश चन्द्र लोहनीले झटारो हान्दै सरकारले के भाङ खाएर एसपीपी चाहिँदैन भन्ने निर्णय गरेको हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व अध्यक्ष डाक्टर प्रकाश शरण लोहनीले परराष्ट्र नीति सत्ताका लागि नभएर मुलुकको हितमा प्रयोग गर्नुपर्ने उलाएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेपालको परराष्ट्र नीति परीक्षाको घडीमा छ। विश्व अमेरिका र चीनको ध्रुवमा जान लागेको छ। दुई ध्रुव बीचको सन्तुलन राखेर जानुपर्ने नेपालको भू राजनीतिक परिस्थिति छ। अब
परराष्ट्र नीति मुलुकको हितमा प्रयोग हुन्छ कि फगत सत्ताका लागि भनेर प्रश्न गरेका छन्। नेपालको हितमा प्रयोग गर्न सक्ने क्षमता अहिलेको सरकारसँग देखिएको छैन। एसपीपीमा अमेरिकालाई पत्र लेख्न समय लगाउन आश्चर्यको विषय भएको पनि डाक्टर लोहनीले टिप्पणी गरेका छन्। उनले भने नेपालको 1400 किलोमिटर सिमानामा चीनसँग जोडिएको छ, त्यसैले कुनै न कुनै चासो हुन्छ अमेरिकाको। चीनसँगको सम्बन्ध एउटा सीमा बाहिर जान नदिने अमेरिकी नीति अन्तर्गत क्वाड इन्डो प्यासिफिक रणनीति आइरहेका छन्। शीत युद्धको समयमा समेत नेपालले भारत, चीन, अमेरिका र रुसको विश्वास लिन सकेको थियो, तर अहिले राष्ट्रिय स्वार्थ छाडेर लम्पसार पर्ने प्रवृत्ति देखिएको उनले बताएका छन्। अमेरिकाले एसपीपीमा दबाब दिँदैनौ भनेपछि नेपाल सरकारले पत्र लेख्न किन समय लगायो? भाङ खाएर निर्णय गरेको त होइन होला नि भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम